मेरो लाइफ पनि अब चाहिँ सुरक्षित छैन। कुनै बेलामा यो अर्गनाइज क्राइम भित्र यी पुलिसहरू नै लागेर चाहिँ मलाई अब बाहिरै सेटाउने अवस्था मैले देखिसकेँ। त्यसै गर्दा म तपाईँहरूलाई विन्ती गर्छु कि मेरो लाइफ अब म मान्छे मेरो जिन्दगी आज उपरान्त कुनै त्यस्तो खालको अप्रिय घटना घट्यो भने सिधा सरासरी सिक्किमको मुख्यमन्त्री जिम्मेवार हुनुपर्छ। आज सिक्किममा जुन किसिमले पहिला सिक्किम शान्ति राज्य सिक्किमको जुन एउटा इमेज थियो शान्ति र प्रिय भनौँ राज्य भनेर जुन खालको एउटा नाम थियो त्यो नाममा चाहिँ अहिले दिनदिनै कलङ्क थपिएको छ र जोरथाङमा जुन किसिमले छुरीकाण्ड भयो त्यसरी नै एसटिएनएममा डक्टरलाई दिनदहाडे छुरी हालेर मारियो। एमजी मार्गमा गाडी कुदाएर मान्छे मारिँदैछ अनि दम्पतिहरू सेफली हिँड्न नसक्ने अवस्थाहरू सृजना भएको छ। अनि यो सबै चिजहरूमा चाहिँ आजसम्म पुलिस प्रशासनले अहिलेसम्म पनि कारवाही गरेको यदि तपाईँहरू पत्रकार महोदयहरूमा जानकारी छ भने तपाईँहरू भनिदिनुहोस्, नत्र भने अहिलेसम्म यत्रो ठुल्ठुलो जघन्य घटनाहरू हुँदा पनि आजसम्म त्यो विषयहरूमा चाहिँ राज्य सरकार र प्रशासनिक तौरबाट कुनै पनि के अरे भनौँ त्यसको प्रक्रिया अगाडि नबढाइनु भनेको चाहिँ सिक्किमलाई जङ्गल राजको बाटोतिर डोर्याउने काम हो। र अहिले जसरी जुन किसिमले आज हरेकौँ संस्थाहरू सामाजिक संस्थाहरूले रुख काट्नु हुँदैन भनेर गुहार लगाइरहेका छन्, खोला नालाबाट बालुवा निकाल्नु हुँदैन भनेर गुहार लगाइरहेका छन्, सिक्किमको पर्यावरण सुरक्षाका लागि उनीहरूले आफ्ना एकदम भावहरू पोखिरहेका छन्, तर यो पापिष्ट सरकार कान थुनेर बसिरहेको छ। सिक्किमलाई लुट्न, सिक्किमको अस्मितालाई खतरामा हाल्न खालि जहिल्यै पनि यो सरकारले आफ्नो ध्यान त्यतातिर लगाएको छ। जसमा सिक्किम र सिक्किमको सबै चिज हाम्रो सम्पत्तिहरू रहन्छ तब सिक्किमै रहन्छौँ। जब यो सिक्किमै सक्छ यो सम्पत्तिहरू सबै बनाएको पूर्व सरकारले बनाएको सबै मेटाएर चाहिँ डिलिट गरेर चाहिँ जम्मै प्लेन बनाएपछि त जसले जे पनि गर्छ नि। भोलि भन्दैछ त अहिले कुरा छ नि उत्तर बङ्गालको कुरा छ, अब गोर्खाल्यान्डको कुरा त अलिक फरक होला, अहिले उत्तर बङ्गाल एउटा स्टेट हुने भन्ने कुराले त हामीलाई त खाँदैछ नि सबैपट्टिबाट। भिडियोहरू तपाईँले हेर्नु पनि लिक भएको कुरा होइन, अब यो स्थितिमा लगेर हामीलाई चाहिँ पुर्याउने अवस्था चाहिँ आइसकेको छ। र म यो कुरामा म तपाईँहरूलाई भन्छु, अनि जुन प्रकारले त्यहाँनिर कोही पनि बसेन, अफिसरहरू कोही नबस्नु, पार्टीको जिम्मेवारी मान्छे कोही नहुनु, तपाईँहरूलाई भन्नुहोस् त यो शङ्का उब्जिन्छ कि उब्जिँदैन? अर्गनाइज क्राइम हो कि होइन? यो त्यसले गर्दा यो कुरा तपाईँले ठाडोसँग तपाईँले पनि भनिदिनुहोस्, यो एकदम सिक्किम अर्गनाइज क्राइम भएर जाँदैछ, यसको कन्ट्रोल हुनुपर्छ। अब यस किसिमको अब जुन प्रकारको हामीलाई सिक्किममा यो अहिले वर्तमान सरकार आइकन जति मैले भने तपाईँहरूलाई हिस्ट्री हो इतिहासहरू मेटाउने काम भइरहेछ, जति पनि हाम्रो सिक्किमको अस्तित्व र अस्मितामाथि खेलबाड हुँदैछ, यो सम्पूर्ण सिक्किमेको निम्ति यो चाहिँ अति नै भन्दा पनि अति नै दुःखपूर्ण हो र यसले भोलि सिक्किमको आयु सक्दैछ सबभन्दा ठुलो कुरो, र यसमा हामी सबै लागि पर्नुपर्छ। अनि तपाईँहरूलाई म एउटा जानकारी दिन्छु, मैले तपाईँहरूलाई अस्तिको दिन राखेर मेरो कुराहरू राखेँ, तपाईँहरूले राम्रो कभर गरिदिनु भयो सन्देशको, तर पुलिसले त्यसमाथि पनि ती जति मैले तपाईँहरूलाई देखाएको एभिडेन्सहरू मेरो छ भनेको चाहिँ त्यो एभिडेन्सवालाहरूलाई चाहिँ फोन गरी धम्काउँदैछ। अहिले पुलिसले सबक सिकेको छैन, पुलिस छुट्टीमा छ, एसएचओ याङयाङमा छैन, तर पनि एसएचओको केस पनि होइन, याङयाङको मल्लीको आइएको केस हो त्यो, तर याङयाङको एसएचओले चाहिँ ती मैले एक दुईजनाको भनेको थिएँ नि जुन तपाईँहरूलाई एभिडेन्स, उहाँहरूलाई चाहिँ फोन गरेर काम पाउँदैछ। अनि यो स्थिति हो भने तपाईँहरूलाई म आज तपाईँहरूको अगाडि म एउटा अनुरोध गर्न चाहन्छु, मेरो लाइफ पनि अब चाहिँ सुरक्षित छैन। कुनै बेलामा यो अर्गनाइज क्राइमभित्र यी पुलिसहरू नै लागेर चाहिँ मलाई अब बाहिरै सेटाउने अवस्था मैले देखिसकेँ। त्यसै गर्दा म तपाईँहरूलाई विन्ती गर्छु कि मेरो लाइफ अब म मान्छे मेरो जिन्दगी आज उपरान्त कुनै त्यस्तो खालको अप्रिय घटना घट्यो भने सिधा सरासरी सिक्किमको मुख्यमन्त्री जिम्मेवार हुनुपर्छ, सिक्किम सरकार जिम्मेवार हुनुपर्छ। यसरी नै जो हाम्रो अरूलाई पनि त्यसरी हुँदैछ, मलाई हामी त्यही दिन एकजना हाम्रो म पछाडि जति साथीभाइहरू हाम्रो साथीहरू आएर युवाहरूले सिक्किममा जुन प्रकारको आज रेख खनन माफिया चलिराखेको छ त्यो विषयमा र रुख खडानीको विषयमा पत्रकार सम्मेलन गर्यो, उहाँ जस्ता जति सङ्घ संस्थाहरूलाई पनि आज लाइफको थ्रेट छ।
अनि यो विषयमा तपाईहरुले यो कुरालाई पनि राखिदिनुहोस् अनि जाँदा जाँदै म तपाईहरुलाई के नै भन्न चाहन्छु कि यो सरकारले हामी 21 औं शताब्दीमा छौ हामी गमन गर्छौ हामी जान्दछौ बुझ्छौ तर यो सरकारको गरिगरेले चाहिँ हामीलाई चाहिँ चेंगिस खानको जमानातिर पुगेको महसुस हुन्छ आज तपाईलाई चेंगिस खानको इतिहास थाहा छ हैन त्यसै गर्दा यो सरकार चाहिँ पटकले आजको 21 औं शताब्दीमा सिक्किम र सिक्किमे समाजप्रति निष्ठावान छैन र कहिले कुनै प्रकारले उनीहरु इमानदार पनि छैन र सिक्किमेको कसैको केहीको सुरक्षा छैन अब त्यहाँ दिउँसो 3 बजे सबै साइट लगाएर दिउँसो आगो झोसिन्छ भने भोलि मेरो घर झोस्दैन भने के ग्यारेन्टी तपाईहरुको घरमा आगो झोस्दैन भने के ग्यारेन्टी तपाईहरुलाई चाहिँ भोलि दिनमा जोरथाङमा हिजो सुन्नु भने पक्का पोपो छोरी आना बाबा हामीलाई घोड्दैन भने के ग्यारेन्टी त्यसै गर्दा यो चीजहरु तपाईहरुले हेर्नुस् यो एकदम सुनियोजित ढंगमा याङयाङ हेरिटेज पार्क कल्चरमा आगो झोसियो र यो झोसिएको चाहिँ मा चाहिँ उच्च स्तरीय न्यायिक जाँच हुनुपर्छ हाम्रो पार्टी एसडीएफ पार्टी दाबी गर्छ र एसडीएफ पार्टीले माग गर्दछ कि यो जुन हिजोको अग्निकाण्ड छ यो साधारण अग्निकाण्ड होइन यो सिक्किम सरकार लगायत सिक्किम पुलिस लगायत सिक्किममा माफिया यो सबैको मिली भगतमा यो अर्गनाइज क्राइम हो यसको चाहिँ उच्च स्तरीय मान उच्च स्तरीय न्यायिक जाँचको हामी माग गर्दछौं एसटी पार्टी न्यायिक जाँचको माग गर्दछ धन्यवाद हिजो सरकारी छुट्टी होइन नि म्याजिस्ट्रेट नहुनु जुन प्रकारको पार्टीको प्रतिनिधि जिम्मेवारी नेता त्यहाँको चाहिँ अब क्षेत्र प्रभारी नहुनु अनि अहिलेसम्म त्यहाँ कुरा नटेक्नु अनि जुन प्रकारले त्यो गरिएको छ नि जुन प्रकारले एसपी नजानु एसपी त कन्सर्न हो जानु पर्यो नि कि डीसी जानु पर्यो त्यहाँनिर एसडीएम छैन भने त डीसी आइपुग्नु पर्यो नि एडीसी भएमा आइपुग्नु पर्यो नि यो सबै नहुँदाखेरि चाहिँ मेरो चाहिँ के हो शङ्का के हो भनेदेखि चाहिँ यो सुनिरहेको ढङ्गमा मैले भने केमिकल त लोकलमा त सिक्किममा त अब यत्रो छ अब पुलिसमा आउँदाखेरि कहाँ ड्रग त पक्रिँदैन केमिकल त पक्रिहाल्छ नि अनि यो चिज त तपाईँलाई थाहा छ नि कि चाहिँ सेक्युरिटीको कारणमा आर्मीलाई सप्लाई हुन्छ त्यो जुन चाहिँ बोर्डर स्टेटहरूमा छ त्यो माथि होइन त्यस्तै प्रकारले यो चाहिँ सबै मिली भगतमा मलाई बोक्नेहरू कहीँ काम परेको हुनसक्छ 5 बजी उठाउनेहरू काम परेको हुन्छ सिधा मेरो शङ्का 5 बजी उठाउनु तपाईँ पुलिस पुग्नु भएर भन्नुभयो त तपाईँलाई सिधै आएर पुलिसलाई लाउनु भएको उनीहरूको जुन प्रकारले मलाई लगेबाट त्यो दिनदेखि एसएसओ छैन गाई अनि हिजो घटना हुनु पर्यो नि त एसएसओ त्यहाँ हुनु पर्यो एसडिएम पनि त्यहीँ हुनु पर्यो अनि डिसी एसडिएम छैन भने डिसी त आइपुग्नु पर्थ्यो छैन नि त अनि योले चाहिँ के देखाउँछ भन्दाखेरि त सुनियोजित हो नि त यो त अर्गनाइज क्राइम हो नि यो त सिधा अनि यो किन गरियो तपाईँलाई भन्छ अब तपाईँलाई एउटा कुरा उठाएँ मैले उठाइहाल्यो फेरि याखाले त्यसै मन गरेँ त्यो मान्छे किन भन्नुहोस् त अब त्यो आगो लगाएपछि त बिकामै भयो नि अब बेच्नु सजिलो भयो स्क्र्यापमा भइहाल्छ होइन त्यो हुँदा पो पब्लिकले यो हुँदैन यो हाम्रो हो भन्छ अब डढाइ तार के छ त्यहाँ अब आरामले बेच्छ यो याङयाङ काण्डदेखि बाहेक अरू कुनै प्रश्न अब धेरैवटा त सोध्न सकिन्छ आजको सक्छ विशेष गरेर एसडिएफ पार्टीबाट धेरैजना युवा नेताहरू पलायन हुनुभएको छ है रिसेन्टली उहाँले रिजाइन गर्नुभएको छ गणेश राई लगायत उहाँको टिमले र उहाँहरूको आरोप छ कि एसडिएफ पार्टीमा रिफर्मेसन भएन एसडिएफ पार्टीमा हामीले रिफर्मेसनको कुरा गरे त रिफर्म भएन र नेतृत्वमा परिवर्तन आएन नेतृत्वले भने जस्तो कार्यकर्ताको कुराहरू सुनेन भन्ने उहाँको आरोप छ यस्तो सुन्नुहोस् है पार्टी मन नपर्नु हुन्छ किन म पनि पार्टी मन नपर्नु निस्किएको हुन्छ एसकेमा पनि गएको त्यहाँ पनि निस्क्यो कङ्ग्रेसमा गएको त्यहाँ पनि मिसिन्छ नि पार्टीबाट ठुलो कुरो होइन मिसिन्छ आफूलाई चिन्ता बुझेर निस्किन्छ अब उहाँलाई यहाँ ठिक लागेन अब उहाँको आफ्नो विचार उहाँले आफ्नो विचार जनतामा लिएर जानु सक्नुहुन्छ उहाँ भोट्नु मैले त लडेको अन्त भोटरले उहाँले त आरामले सक्नुहुन्छ जनतामा जानु सक्नुहुन्छ उहाँ अनि तपाईँले एउटा कुरा चाहिँ मलाई भन्नुभयो कि युवाहरू चाहिँ अब एसडिएफ पार्टीबाट खुसिँदैछ भने तपाईँलाई त्यो साँच्चै विश्वास लाग्छ युवाहरू खुसिँदैछ कुरोहरू खुसिँदैछ पार्टीबाट म त तपाईँको प्रश्नबाट आफै कन्फ्युज भएँ होइन अब त्यो त तपाईँले देख्नु भएको थियो युवा थियो कि बुढो थियो त्यो त अब हाम्रो फ्यामिली तपाईँले देखाउँदा देख्यो पार्टीले अब जति पनि नेताहरू नै जाँदैछ है अरू पार्टीहरूतिर या पार्टी छोडेर उहाँहरूलाई एकदमै हल्का लिएको उहाँहरूको केही कन्ट्रिब्युसन नै थिएन भन्ने खालको सङ्केत बारम्बार दिइरहेको छ नेताहरू गए भए पनि हाम्रोमा एकदमै जनताहरू छ भन्ने तर एउटा जनतालाई रिप्रेजेन्ट गर्ने धेरै अनुहारहरू जाँदाखेरि कस्तो प्रकारले हेर्छ एसडिएफ पार्टी होइन त्यसमा यस्तो हुन्छ नि अब उहाँहरूले कद्दर भएन उहाँहरूले ठाउँ पाए हाम्रो ठाउँ भएन भने तपाईँ भन्नुभयो रिफर्म भएन पार्टीभित्र रिफर्मेसन आएन अब पार्टीभित्र रिफर्म भएन रिफर्म भएको उहाँ हेर्नुहोस् न कतिको भएको छ अब
एउटा कुरा यस्तो भन्छ त उहाँहरु आउँदाखै पो उहाँहरुलाई समस्या भएर चाहिँ हाम्रो यो रिफर्म हुँदा पो अलिकति समस्या भएको हो कि भन्ने चाहिँ मलाई चाहिँ लागेको है अगाडिबाट नि अब एउटा कुरा चाहिँ के हो भने एसडीएफ पार्टी भनेको प्रगतिशील पार्टी हो प्रगतिशील पार्टी भएको हुनाले नै 25 वर्षसम्म राज गर्न सफल भयो र हाम्रो पार्टीमा इनर पार्टी डेमोक्रेसी इनर पार्टी छलफल जहिले भइरहन्छ भइरहने प्रक्रिया पनि हो भइरहेको छ र अहिले पनि कुनै पनि एउटा डेड जुन चीज मर्छ त्यहाँ मात्रै सङ्घर्ष हुँदैन जुन चीज जीवित छ त्यहाँ सङ्घर्ष हुन्छ तर सङ्घर्षबाट पलायन हुनु र सङ्घर्षसँग लडेर फेरि नयाँ आशा जगाउनु र नयाँ युवाहरूसँग संलग्न भएर अगाडि बढ्नु फरक चीज हो र कोही पलायन हुन्छन् कोही सङ्घर्षमा गएर नयाँ युवाहरूसँग हातेमालो गर्दै नयाँ होप नयाँ उद्देश्य नयाँ जोससँग फेरि एसडिएफ पार्टीले नयाँ परिवर्तनको आशाहरू सँगसँगै अगाडि बढ्ने जमर्को गरिरहेको छ त्यस कारणले गर्दाखेरि गणेश राईको यस्तो भनाइ छ नि कि हामीले पार्टीमा रिफर्मेसन हुनुपर्छ मैले सोधेको थिएँ कि तपाईँले त के अरे पार्टीको सिडब्ल्युसीमा या अधिवेशनतिर त तपाईँले अब लिडरसिप गर्ने परिवर्तनको कुरा गर्नु भएन भन्दाखेरि उहाँले भन्नु भएको छ कि मैले तिनचोटि मैले लिखित रूपमा दिएको छु कि उहाँले पार्टीभित्र लिडरसिपको परिवर्तन हुनुपर्छ पवन चामलिङको विकल्पको रूपमा अर्को नेता हुनुपर्छ भन्ने कुरा उठाउनु भएको थियो हामीले कहिले चाहिँ परिवर्तन हाम्रो लिडरसिप हुनु हुँदैन भनेको छौँ हामीले जहिल्यै एउटै लिडरसिप हुनुपर्छ भनेका छैनौँ तर नेतृत्व समाजलाई नेतृत्व दिने दिशा सङ्घर्ष र जुन सिद्धान्त त्यो अलग चिज हो र व्यक्ति अलग चिज हो र व्यक्ति र नेतृत्वलाई फरक छुट्याउन नसक्नेहरूले आफूलाई कमजोर सम्झन्छन् भने हाम्रो भन्नु केही छैन हामीले त नेतृत्वलाई मानेको हामी नेतृत्वलाई मान्छौँ सिद्धान्तलाई मान्छौँ नीतिलाई मान्छौँ दर्शनलाई मान्छौँ र त्यो नीति दर्शन र सिद्धान्त हाम्रो नेतृत्व हामीले व्यक्तिलाई मानिरहेका छैनौँ र जसले त्यो सिद्धान्त र नीतिलाई अग्रगामी दिशा दिन्छ ऊ हाम्रो नेतृत्व हुन्छ याकाजी एउटा प्रश्न है विशेष गरी तपाईँले पुलिसमाथि धेरै प्रश्नहरू उठाउनुभएको छ र हामीले जब तपाईँले कुरा गर्नुभयो अक्षय सचदेवको जब अन्तर्वार्ता गर्दाखेरि जुन चाहिँ पोलिटिकल कुराहरू आउँछ है त्यो डाइरेक्टली र इन्डाइरेक्टली अलिकति कुरा त हुने गर्छ तर जब यस्तै पार्टी सरकारमा हुँदाखेरि पनि विपक्षमा कहीँ कहाँ कतै गएर यस प्रकारको इन्सिडेन्टहरू हुने गर्थ्यो र अहिले आएर अपोजिसनमा पनि त्यस्तै प्रकारले भइरहेको छ है एउटा डेमोक्रेसीमा है अपोजिसनलाई मात्रै सत्ता पक्षबाट हेपिएको भन्ने जुन कुरा हुन्छ नि र पहिला सत्तामा एसडिएफ पार्टी हुँदाखेरि यो कुरा त्यति साह्रो हामी सुन्थेनौँ र अहिले अपोजिसनमा जब एसडिएफ पार्टी छ धेरै अब डेमोक्रेसीको कुराहरू गरिने गरिन्छ र यो एट्याकको कुराहरू गरिने गरिन्छ र तपाईँले पुलिसमाथि धेरै प्रश्नहरू उठाउनु भयो यसलाई कसरी क्लियरिफिकेसन गर्न चाहनुहुन्छ यस्तो हुन्छ अब हो जो हामी पनि एसडिएफ सरकार तर म चाहिँ यसमा चाहिँ अब तपाईँको इन्टरभ्यूमा राम्रो हेरेँ उहाँले जुन कुराले जस्तो प्रकारले उहाँले एउटा प्रकारले भन्नुभयो अब एउटा सानो कथा भनौँ है एकछिन अब मलाई अहिले पनि थाहा छ जुन हाम्रो 11 फरवरीको दिन 11 फरवरी 2013मा त्यो कन्भे ग्राउन्डमा लाठीचार्ज भयो होइन लाठीचार्ज हुँदाखेरि सबभन्दा ठुलो भिक्टिम म हुन्थेँ त्यो भिक्टिम हो म अनि म गएँ जेल त्यस गरेर हस्पिटल पनि बसेँ अब त्यो त्यहाँनिर भएको थियो घटना किनकि मुख्यमन्त्री गाडीमा पैसा नै कसैले पत्ता लागेको थियो तर अब लास्टमा गएर के भयो भन्दा हाम्रो केस थियो अहिले एक प्रकारले रफाचफा गऱ्यो अनि तपाईँले म अलि अरू तपाईँसँग भेटेको त्यो कुरा राख्ने त्यहाँनिर पुलिस विभागले चाहिँ होम मिनिस्टर होम डिपार्टमेन्ट सिक्किम होम डिपार्टमेन्ट तपाईँलाई थाहा छैन हामी भिक्टिम थियौँ त्यहाँनिर जम्मा 13 जना चाहिँ मेन भिक्टिम थियौँ 13 जनालाई चाहिँ हामीलाई चाहिँ कम्पन्सेसन दियो 50,000 अनि त्यो सायद त्यो 50,000 कसरी थापेको छ कतिजना थापेको पुलिस डिपार्टमेन्टले त्यो चाहिँ हामी चाहिँ गल्ती हो उहाँहरू चाहिँ एकदम सही हो हामीलाई माफ पाऊँ हजुर भनेर चाहिँ हाम्रो सिर उठाउने गरेर 50,000 चेक काटेको छ तर त्यो हाम्रो पलानाले पनि इस्यु गर्नुभएको छैन मैले सरामसँग मेरो बात भयो उहाँले पनि गर्नुभएको छैन हिजो मात्रै मेरो हाम्रो भारती शर्मा म्याडमसँग बात भयो उहाँले पनि थाप्नु भएको छैन अब कुरा यस्तो छ अब यो तपाईँले कुनै दिन उठाउनु हुन्छ गम्भीर कुरा हो तपाईँ यो कुरा सानो कुरो होइन पुलिस चाहिँ पुलिस होइदिनु पऱ्यो नि अब किन हेर्नु सरम पचाएर 50,000 फाइनले दिँदैछ त सिर उठाउने अब यो त पुलिसको गल्ती भयो नि त भन्नुहोस् त पुलिसको गल्ती माने नि पुलिसले गल्ती मानेर त हामीलाई चाहिँ सिर उठाउने गरेर चाहिँ हाम्रो गल्ती भयो भनेर यस्तो ना यस्तो शर्मिन्दगी चाहिँ भारतको कुन चाहिँ राज्यमा चाहिँ भएको छ तपाईँहरूले हामीलाई भन्नुहोस् त भनेपछि त्यो एसडिएफ पार्टी सरकारमा हुँदा जुन इन्सिडेन्ट भयो त्यतिखेर पनि पुलिसले गल्ती मानेको छ र अहिले पनि गल्ती नै गर्दैछ भन्ने तपाईँको तात्पर्य
किन पुलिस चाहिँ बाबा सिक्किम मैले अस्ति भने पुलिस त सिक्किमको जनताको पुलिस भनिन पनि नि जस्तो प्रकारले अब हिजो छोरेको पालामा पुलिस थिए काजीको पालामा पुलिस थिए भण्डारीको पालामा पुलिस थिए चामलिङ शाखामा आज बोलेको छ हामी सबै जनतालाई चाहिँ पुलिस के मान्छौँ भन्दा हाम्रो सुरक्षा कवच हो नि त हौ हामी सम्मानको रूपमा हेर्छौँ नि हामीलाई सुरक्षा छ किन हाम्रो पुलिस चाहिँ यहाँ अन्याय हुँदैन यहाँ अत्याचार हुँदैन यहाँ अपराधी घटना हुँदैन यहाँ मान्छे हामीलाई मार्दैन यहाँ कुट्दैन कसले गर्दा पुलिसले जमाउँछ अब तर पुलिसले नै यहाँतिर गुन्डागर्दी गर्न थालेपछि अन्त अब पुलिसले नभनेर कसले भनेको उनीहरू सुध्रिनु पऱ्यो नि पार्टी त आउँछ जान्छ नि यसो सरकार त म आज हेर्नुहोस् 44 वर्ष पुगेँ मेरो दमखम भएर भाषण गरेँ नि मेरै उमेरमा म अझै 4-5 वटा मुख्यमन्त्री हेर्छु सिक्किममा अन्त त्यो जम्मै मुख्यमन्त्री आउँदैपछि पुलिस त्यही मुख्यमन्त्री मात्रै हुने त त्यही पार्टीको मात्रै हुने अनि हामी सिक्किम जनताको लागि चाहिँ कहिले हुने पुलिस मैले भन्नु खोजेको पुलिस नराम्रो व्यक्ति नराम्रो के भने होइन व्यवस्था जुन चाहिँ छ नि पुलिसको अरे बाबा एकपल्टको भिक्टिमाइज होला त खोइ उहीसँग त सँगै पुलिसहरू भिक्टिमाइज भइरहेछ उनीहरूको जिन्दगी चलिरहेछ त अनि यहाँ हुने पुलिसहरूले आफ्नो पुलिसगिरी त राम्रोसँग जनतासँग राखिदेऊ न त हटाउला उसलाई राम्रो पोस्टबाट होइन अलिक चेक पोस्टहरूबाट हटाउला ट्रान्सफर गर्ला राम्रो कुरो हटाउला तर जनतालाई यति त सङ्घर्ष गरिदेऊ न बाबा पुलिस हजुरहरू तपाईँहरूमाथि हाम्रो अझै पनि आस्था छ हौ भरोसा छ हामीले माया मारिहालेको छैनौँ तर यो एउटा सरकार आउनु पनि त्यतापट्टि गएर चाहिँ खटाइ आउनु यो त भएन नि मेरो भन्नु खोजेको चाहिँ यो होइन सर तपाईँहरू माथि अत्याचार भएको कुरा जान्दैन तपाईँ कोर्ट जानु